लामो समयदेखि मुलुकमा व्याप्त भूमि सम्बन्धी समस्यालाई हल गर्न निर्माण गरिएको भूमि सम्बन्धी समस्या समाधान आयोगले कञ्चनपुरको कृष्णपुर नगरपालिकाबाट आफ्नो कार्य अगाडि बढाएको छ। देश संघीयतामा गइसकेपछि तराईका जिल्लाहरूमा रहेको जग्गा सम्बन्धी समस्या समाधान गर्न पहिलो पटक कानून निर्माण भई गठन भएको आयोगले पहिलो चरणमा छनौटमा परेका पालिकाहरूमध्ये कृष्णपुर नगरपालिकासँग गत कार्तिक 27 गते सम्झौता गरेको थियो। कञ्चनपुरका भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापनका लागि त्यहाँका जनप्रतिनिधिले लामो समयदेखि पहल गर्दै आएका छन्। 50, 60, 70, 80 वर्षदेखि आफूले बसोबास गरेको जमिनको जग्गाधनी पूर्जा आफ्नो हातमा नभएको, त्यसलाई बैङ्किङ कारोबारमा लैजान नसकेको, जस्तो मलाई धितो बन्धक राखेर त्यसमार्फत अर्को व्यवसाय गरौँ भन्दा पनि त्यो नसकिने अवस्था भएको, त्यो परिवेशमा चाहिँ यहाँका जनताले जुन समस्या बिहोरिरहेका थिए त्यसबाट जनतालाई मुक्त गर्नका निम्ति यति बेला नेपाल सरकारले भूमि सम्बन्धी कानुन बनायो र त्यो कानुन बमोजिम चाहिँ कम्तीमा पनि 10 वर्षदेखि कुनै व्यक्ति कुनै जमिनमा बसिरहेको छ, कुनै ठाउँमा बसिरहेको छ भने सोही ठाउँको उसलाई जग्गा धनी पूर्जा वितरण गर्ने। भूमि सम्बन्धी समस्या समाधान आयोगले यस वर्ष 100 पालिकामा कार्य गर्ने जनाएको छ। हामी भूमि सम्बन्धी समस्या समाधान आयोगले आजसम्म नीतिगत, संरचनात्मक र पूर्वाधारका कामहरू गरेका थियौँ र यो आयोग विगत आयोगभन्दा धेरै हिसाबले उन्नत, परिष्कृत र व्यवहारिक छ। कृष्णपुर नगरपालिकाले भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान यसै वर्षभित्र गरिसक्ने गरी काम अगाडि बढाएको छ। समस्या समाधान सदाका निमित्त गर्ने गरी भूमिहीन सम्बन्धी समस्या समाधान आयोग र कृष्णपुर नगरपालिकाले कार्तिक 27 एमओयूमा दस्तखत एग्रिमेन्ट गरेको छ, दस्तखत गरेको छ र यो कार्यलाई यो आर्थिक वर्षभित्रै समाधान गर्नुको निमित्त कृष्णपुर नगरपालिकाले कार्यपालिकाको बैठक यो मङ्सिर 4 गते गरेर यो सम्बन्धी काम गर्ने। भूमि सम्बन्धी ऐन 2076 8 संशोधन 2076 माघ 28 लागू भएसँगै आयोगले तीव्रताका साथ काम सुरु गरेको जनाएको छ। पहिलो चरणमा छनौट परेका 100 पालिकामध्ये प्रत्येक प्रदेशका 2 स्थानीय तह गरी 14 तहमा लगत सङ्कलनको काम सुरु भएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।